हजुर विद्यार्थी भाइ बहिनीहरूलाई सधैँ नयाँ कुरासँग अपडेट गराउने मेरो प्रण रहिरहेको छ त्यसैले आज पनि दुई चारवटा वेबसाइटहरू के भिजिट गरेको थिएँ यस्तो खबर भेटेँ जुन खबरले तपाईँहरूलाई म सुसूचित गर्नको लागि यो भिडियो बनाउँदैछु के हो यसको विषयमा तपाईँलाई लाग्ला यो कुरा फेक हो म त्यसको बारेमा विस्तृत जानकारी लिएर उपस्थित भएको छु त्योभन्दा अगाडि तपाईँहरूलाई सबैलाई रिक्वेस्ट गर्न चाहन्छु टप ट्रिक्स मोटिभेसनल र टप शैक्षिक न्युजहरू बेला बेलामा लेटेस्ट अपडेट लिइरहन चाहनुहुन्छ भने यो च्यानललाई निर्धक्क सब्सक्राइब गर्न नभुल्नु होला छेउमा रहेको बेलायकनलाई प्रेस गर्नुहोला अल नोटिफिकेसनमा क्लिक गर्न पनि नभुल्नु होला मेरो काम भनेको तपाईँहरू विद्यार्थी भाइ बहिनीहरूलाई पढ्ने पढाउने टपिक्स मोटिभेसनल टप शैक्षिक न्युज ल्याउने हो त्यसैले आजको यो न्युज मलाई बनाउन अत्यन्तै भित्रैदेखि मलाई प्रेरित गर्यो किन भन्दा अहिले जुन लकडाउन लाएर विद्यार्थी भाइ बहिनीहरूले पढ्न पाएका छैनन् मात्र दुई महिना भएको छ अहिले क्लास त्यही पनि रोटेसनली खोलेको छन् क्लास पनि त्यति पूर्ण रूपमा सञ्चालित भएको छैन र परीक्षा को हिसाबले आजसम्मको इतिहासमा हेर्ने हो भने परीक्षा चाहिँ चैतमा हुन्छ त्यसैले यो भिडियो मैले बनाउँदैछु किन भन्दा परीक्षा अहिले चैतमा नभएर जेठमा हुने कुरामा तप तपाईँ कतिको सहमत हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला यो कुरा ठिक हो या बेठिक रहेको कुरा यो कसरी आयो त नि यो कुरा बाहिर भन्ने कुरा लाग्ला तपाईँलाई मैले वेबसाइटमा गएर भिजिट गर्दा खबर एजुकेसनले राखेको छ यो कुरा अब कुरा रह्यो विद्यार्थी भाइ बहिनीहरूसँग सम्बन्धित किन भन्दा पढाइ भनेको कम्तीमा दस महिना पढ्नुपर्छ त्यति बेला मात्र सय पूर्णाङ्कको पढाइ सकिन्छ भन्ने कुरा हामी सबैले जानेका छौँ र हाम्रो बाह्र महिनाको वर्षमा दस महिना पूर्ण रूपमा पढाइ हुन्छ र रा अब रहेको कुरा यो चैत साल चैतमा यो परि यो सालको परीक्षा हुन्छ कि हुँदैन भन्ने कुरा एससी परीक्षाको नयाँ अपडेट राष्ट्रिय परीक्षा एनइबी पर, भनेको -E नेसनल एजुकेसन बोर्डले के कुरा गर्दैछ त यसको बारेमा त्यो जानकारी सुन्नुहोस् हिजो मात्र मन्त्री परिषदले एउटा पेस गरेको विधेयक भनौँ या कार्यविधि जुनमा लेखिएको छ कि यो सालको परीक्षालाई जेठ महिनामा लैजानुपर्छ चैतको किन भन्दा विद्यार्थी भाइ बहिनीहरूलाई समय पुगेको छैन पढाइमा त्यति तीव्रता ती ती परे प आएको पनि छैन र पढाइ त्यति कम्प्लिट भइसकेको पनि छैन त्यसैले यो कुरा आएको छ र मलाई लाग्छ जहाँसम्म हन्ड्रेड पर्सेन्ट यो कुरा पारित हुन्छ किन भन्दा अहिलेको सालमा कोरोना भन्ने एउटा रोगले गर्दाखेरि सबैलाई पढाइ ह्याम्पर गरेको छ र जसले गर्दा सबै परीक्षाहरू एक महिना दुई महिना धकेलिएका छन् त्यसैको फलस्वरूप योएसी परीक्षा पनि धकेल्नुपर्छ भनेर कार्यविधि सहितको एउटा प्रतिवेदन पेश भएको छ अब त्यसलाई पारित गर्ने नगर्ने मन्त्री परिषदले लैसकेको छ राष्ट्रिय परीक्षा बोर्डले के डिसिजन गर्छ त्यो हेर्न बाँकी नै छ यो भिडियोमा यति सानो एउटा इन्फर्मेसन थियो र कलेक्सन गरेको ल्याइदिइहालेँ जस्तो लाग्छ त्यस्तै सुझाव र सल्लाह दिनुहोला नयाँ आउनुभएको छ टप ट्रिक्स मोटिभेसनल र टप शैक्षिक न्युज लिन चाहनुहुन्छ भने यो च्यानलमा निर्धक्क जोइन हुन सक्नुहुन्छ अन्तिममा एउटा सूचना मैले अहिले प्रास विशेष लाइभ क्लास हामीले जुममा क्लास सञ्चालन गरिरहेका छौँ यदि तपाईँलाई इच्छा छ चाहना छ भने आउन सक्नुहुन्छ मात्र हजार रुपियाँ पर मन्थ तिरेर तपाईँले कम्प्लिट एउटा पासको कोर्स पढ्न पाउँदै हुनुहुन्छ इच्छा छ भने आउनु होला र जाने बेलामा यो भिडियोलाई लाइक सेयर अनि च्यानललाई सब्सक्राइब बिआरपी लाइफ मेरो लाइफस्टाइल ब्लगिङ सबै कुरा मैले त्यसमा देखाइरहेको छु अवश्य भिजिट गर्न पटक्कै नभुल्नु होला एकचोटि भिजिट गरेर राय सुझाव सल होला अनि मात्र म मा पनि फेरि आउनेछु जोस र जाँग सहित अर्को अर्को भिडियोमा त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस् शुभ रहोस् जय नया बिजन